Они тут сами пробуют. पोखरी पाँच आफ्नो जाँदैछौँ आफूको बाटो एकदमै भिरको हुनाले डेन्जर छ बाटो ओ अप्ठ्यारो परेछ त यहाँ त बाटो आम्बो अब सब लकडीहरूले ट्याक्टरले बिगारेछ हामीलाई अब चाँडै सुधार हुन्छ भन्ने हामीलाई लागिरहेको छ है बान्दानेज्यू बोल्नु बोल्नु भिडियोमा हो यो बाटो हेर्दाखेरि चाहिँ न गाडी थामेकै हो यो भिरमा बाटो ल्याउँदा यस्तै अब यहाँदेखि बाइक अर्को विकल्प पनि थिएन है खरानी हुने रहेछ गाडी त आम्बो अनि अब के गर्नु अभर पऱ्यो जानै पऱ्यो होइन साथीहरू हो आज चाहिँ कपाल तरिकाको भ्लग आउनेछ है तपाईँहरूले कहाँ कहाँ बाटो हेर्दै हुनुहुन्छ हाम्रो ठाउँको बाटो यस्तै छ साथीहरू होइन के गर्नु अब दुर्गम हो हाम्रो सङ्घको सभाको सङ्घोरी गाउँपालिका दुर्गमै हो है तर अब स्थानीय सरकारहरूले सरकारहरूसँग पनि बात गरी यो बाटोहरूलाई सुधार हुन्छ भन्ने हामीलाई लागिरहेको छ हामी वडावासी पालिकावासी हामी जनताहरूबाट अपेक्षा राख्दछौँ एकदमै डेन्जर छ बाटो हेर्नु होला साथीहरू है लड्यो भने फेरि तब फिर कहाँ हो कहाँ हो कहाँ पुगिन्छ कहाँ पुगिन्छ यो चाहिँ आफ्नो सिप्टिन ओह्राली हो मङ्ग उकालीको बाटो पहिरै रहेछ बाटोको होइन हाम्रो मानन्दज्यूहरू अध्यक्षज्यूहरू बुद्धिजीवी समाजसेवीज्यूहरू हुनुहुन्छ अगाडि उहाँले हामीलाई पर्खिराख्नु भएको छ अहिले यो सेतो प्लेटमा हिँड्दै हुनुहुने अर्कै वाडा नम्बर चार र वाडा नम्बर पाँचको अध्यक्षज्यूहरू हो है उहाँहरूलाई पनि अब चेतनामूलक केही भिडियो हो यो उहाँहरूले पनि अब आउने कसरी सुधार गरेर जाने कुराहरू उहाँहरूले गरिराख्नु भएको छ यस्तो छ होइन हाम्रो अध्यक्षज्यूहरूको पनि एकदम गाह्रो छ होइन गरिदिन्छु भने झन्डै लडी होइन ओर्लिने बेला भयो चाहिँ उकालीमा बाटो राम्रो भएको ल जबरजस्ती नै छ यहाँ है हाम्रो पनि हो एकदम हातै दुख्यो चाहिँ अब पूर्व वडा सदस्य जो हुनुहुन्छ उहाँको गाउँ हामी जाँदैछौँ है बाटो यस्तै छ साथीहरू हेर्नुहोस् यो उहाँलाई अब गुनासो लागेको केही कुराहरू छ भने नि हाम्रो मान्यन्द्रज्यू अब अहिले उपविजेता भएर चाहिँ बसिराख्नु भएको छ पाँच वर्ष विश्राम दिइराख्नु भएको छ है उहाँको शुभ नाम चाहिँ सङ्गम श्रेम मादन हो केही हजुरले यो बाटोको प्रतिक्रिया दिनु छ प्रतिज्ञा भन्दा पनि अब विकास निर्माण चाहिँ राम्रो होस् जनताले सेवा सुविधा राम्रो तरिकाले पाओस् भन्ने खालको हाम्रो भनाइ चाहिँ हो तर खै अब विकासको क्रममा बाटो हेर्दा अत्यन्तै चाहिँ दुःख लाग्दो छ यात्रा गर्न असहज छ
ल धन्यवाद ल फेरि त्यसै गरेर यो भिडियो भने चाहिँ निरन्तर रूपमा जान्छ हाम्रो माननीय वडा नम्बर 4 को वडा सदस्यजीले क्यामेरा कैद गरिराख्नु भएको छ है अब हामी गयौँ फेरि एकदमै राम्रो उहाँले क्यामेरामा निकाल्नुहुन्छ भन्ने हामीले लागिरहेको छ दर्शकको मन जितोस् यो मेरो भिडियो है डेन्जर लागेर यहाँ बोल्नु सकिन है मित्रहरू चार नम्बरको हेरेर पाँच नम्बर अलिक पाँच नम्बर र तिन नम्बर अलिक गाह्रै छ बाटो चारको त चारमा त हिरो छ नि अहिले ल पर्खिराख्नु भएको रहेछ उहाँहरूले हाम्रो वडा नम्बर 5 को वडा अध्यक्षज्यू हाम्रो सौगोरी इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपलज्यू त्यसै गरी वडा 4 को वडा अध्यक्षज्यू र वडा नम्बर 4 को युवा समाजसेवी मणिदान दाई काकाज्यू मेरो फुपाज्यूहरू होइन अब यो बाटो चाहिँ हामी अहिले आयौँ यात्रा गरेर तपाईँहरूलाई के कस्तो लागिरहेछ अब कसरी चाहिँ सहज रूपमा चाहिँ हामी हिँड्नु पाउनु हो होइन कहिलेदेखि पाउने हो सल्लाह सुझावको लागि चाहिँ हाम्रो वडा अध्यक्षज्यूले के भन्न चाहनुहुन्छ त सल्लाह सुझाव दिनु पर्यो हजुर के सल्लाह सुझाव दिनुहुन्छ त हजुरले अब जनताले अब कसरी बनाऊ यसलाई मलाई चाहिँ अब के लाग्छ भने छोटकारीमा होइन अब हाम्रो पालिकामा अब एउटा जेसिबी र डोजर प्राइभेट भएको हुनाले त्यो जेसिबीलाई चाहिँ 2 दिन जति लिएर 3 दिन जति लिएर यो बाटोलाई तत्कालै चाहिँ पुरा एउटा सम्भार भइदियो भने चाहिँ मर्मर सम्भार भइदियो भने चाहिँ अलिकति सहज हुन्छ कि जस्तो लागेछ होइन अब त्यस्तै हो अरू त ल साथीहरू उहाँहरूसँग पनि उहाँहरूको पनि हेरिहाल्नु भयो है फेरि अब हामी यात्रातर्फै लागौँ ल ल फेरि पनि हाम्रो टोली यात्रातर्फ नै छौँ है निरन्तर रूपमा हामी यात्रामा छौँ अहिले 5 नम्बर वाडाको आपुङ भन्ने गाउँमा हामी जाँदैछौँ के गर्नु अब हामी दुःखको घटना सुनेपछि हामी जानु पऱ्यो नि त होइन अब सुख दुःखमा नै हामी हिँड्नुपर्ने हो है त्यही भएर एकजना हाम्रो गाउँको 4 नम्बर वाडाको हाम्रो फुपू खस्नुभएको हुनाले चाहिँ निधन हुनुभएको कारणले उहाँलाई आज बिदाई दिनुको लागि हामी 5 नम्बर वाडाको आफू गाउँ हामी जाँदैछौँ हामी ल यात्रातर्फ लाग्यौँ है बाटोको स्थितिलाई नै म जोड्न गइरहेको छु बाटो सुधार होस् कहाँसम्म लाग्छ मलाई जनताले पनि एउटा उठाउनु पर्ने हुन्छ होइन त्यसैले 5 नम्बर जनताको मात्रै होइन बाटो यो हामी सबै विश्वमा दाजुभाइ बाटोमा किनेर बिग्रि दिन हिँड्नुपर्ने हुन्छ होइन त्यही भएर शिक्षा स्वास्थ्य
बाटो यातायात होइन त्यसै गरेर बिजुली बत्तीको आवश्यकता पर्दो रहेछ भने हामी सबैले बुझ्ने पऱ्यो कुरो हो। सुगम ठाउँहरूमा पनि सुविधा पाइने भनेको यही शिक्षा स्वास्थ्य रोजगार र बाटो नै हो होइन, यसलाई प्राथमिकता दिनुपर्छ भन्ने मेन मलाई लाग्छ। माननीयज्यूबाट जाउँ है त मेरो ब्लगमा माननीयज्यू वडा नम्बर 4 वडा सदस्यज्यूबाट बाटोको गतिविधिहरू यसो हेर्दै भन्नुहोस् है त बुझाओस् वडा रहन्छु। बाटोको गतिविधि हेर्दाखेरि तपाईँको यहाँ धेरै यात्रुहरू यात्रु गर्नेहरूलाई चालकहरूलाई निकै गाह्रो भइरहेको मैले महसुस गरिरहेको छु। अब यी यस्ता पहिरो गएको ठाउँहरूदेखि लिएर इत्यादि यसमा चाहिँ हामी सबैजना लागि परेर र कहाँ कसरी हुन्छ बजेट ल्याएर भए पनि यसलाई चाहिँ एकदम सहजीकरण सहजतापूर्ण तरिकाले यात्रुहरूलाई यहाँका बासिन्दाहरूलाई सबै लागेर चाहिँ गर्नुपर्ने हुन्छ। यातायात गर्नुको लागि सुविधा मुक्त बनाउनु पर्ने हुन्छ हामीले होइन, कष्ट मुक्त बनाएर चाहिँ सुविधा सम्पन्न बाटो हामीलाई चाहिन्छ होइन। यो भिडियो हेर्दै हुनुहुन्छ भने कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला, राय सल्लाह यहाँको माया म पनि मेरो च्यानल सब्सक्राइब गरेको महत्त्व अथवा हुन्छ नि एउटा होइन फाइदा यहाँ हामीलाई पक्कै हुँदैछ। बाटो डेन्जरै छ हौ, यति साह्रो दिन बिग्रिने हो अब प्राइभेट लगभगहरूले गर्दा नै समयमै हस्पिटल पुऱ्याउनु सकिन्छ, भयो भने बाटो नै थिएन भने कसरी उपचार सम्भव होला त होइन साथीहरू हो यो
आशा छ यहाँहरुको माया साथ र हौसला साथ आगामी दिनहरुमा यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरु चेतनामूलक भिडियोहरु देखि लिएर समाज भएको घटनाहरुलाई वास्तविकता कुराहरुलाई म प्रस्ट्याउन चाहन्छु ल्याउन चाहन्छु त्यसैले मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है के गर्नु भगवान्को हातमा हुन्छ हामी बाँच्नु पर्यो भनेको दैवाको साथ दिएन भने हामी सबैजना मर्ने नै हो अब त्यस्तै हो साथीहरू अब सुख भएको घरमा सकेपछि भिडियो बनाउनु मिल्दैन होइन किनभने हामी पनि सुख परेको बेला कति आएर क्यामरा स्यामरा उचाल्यो भने कति मजा लाग्छ नि त होइन हामी आफैले जानु पर्ने हुन्छ साथीहरू अब त्यसैले अब त्यसैले त्यसैले यो भिडियो अन्तिम भएको हुनाले यहाँ छोटो देखाउन जान्छु अब देखाउन देखाउँछु त्यहाँदेखि मेरो भिडियो बन्द हुन्छ है मित्रहरू
कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै उनीहरूले प्रतिक्रिया दिनुहोला। यहाँ लकडी बोक्ने गाडी रहेछ, यही लकडीवालाले खासै बाटो बिगारेको हो भन्नेको लागि चाहिँ लकडीको गाडी पनि सुताउनको लागि अलिकति लामो भयो। यही गाडीहरूले हो यो बाटो बिगारेको चाहिँ प्रदेश त थिएन होइन, त्यसो पनि अब त्यस्तै हो, सधैँले गरी खानै पऱ्यो होइन, गरी खाँदै गरी खाने क्रममा अब कसैले घाटा कसैले नाफा त भइ नै हाल्छ, यो जीवनमा हामी हुनेतिरै हो। तर यो बाटोले चाहिँ अलिकति राखेर मर्मत गरिदिएको भए अलिक हामीले सहज हुन्छ कि बाटो यातायात गर्नु होइन। ल साथीहरू यसो भन्दै मेरो भिडियो नै अन्त्य गर्न चाहन्छु, मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला प्लिज प्लिज भन्दै सपोर्ट गरिदिनु होला भन्दै नमस्कार। साथमा यहाँ पर अलिकति बाँकी रहेछ साथीहरू टोली भएकोमा भिडियो गरिदिनु।